दही बनाउनु लाग्छ डेजीले कसरी बनाउने भनेर सिकाइछ दुधलाई उमाल्ने सानो आँचमा बसाल्ने दुध चिनी हाल्ने अलि बाक्लो भएपछि हामी पुऱ्याउने ल अब यो उमालेर पुग्यो है छुन सक्यो भने त्यतिको तातो भयो भने अनि दही पुसा भनेर दही पुस्छ नि अलिकति दही अलिकति चाहिन्छ दहीमा बनाउनलाई यसमा खन्यो एउटा दुध है यसरी एकछिन चलाउने है सबै मिक्स गरेर यसरी छोपिदिने अनि हावा नछिर्ने गरी ग्वाम्म गरेर यो सिरकले छोपेर हालिदिने चार पाँच घन्टा जति ल हेर्नुहोस् है कस्तो राम्रो बन्यो ल दही खोलेर हेरेको अनि एकछिन फ्रिजमा हालिदिएँ एक दुई घन्टा जति ल होम मेड दही बन्यो नि हेर न हामी बिहान खाइसक्यो मामुको बाबाले खाए हेर त तिमीहरू कस्तो क्रिमी देखेको त्यही पुसा हाल्यो बोले यस्तै भएको नि जस्तो पुसा हाल्यो नि त्यस्तै दही बन्छ कि कति सजिलो है अब तिमीहरूलाई पनि आयो है बनाउनु सबै खायो कस्तो मिठो जति खायो नि नपुग्नु